राष्ट्रिय नागरिक पंजीको विषयमा विभिन्न आशंका र विवाद चलिरहेको समयमा यसपटक गोर्खाहरूको पक्षमा सामु आएको छ असम प्रदेश भारतीय जनता पार्टी। असम प्रदेश भाजपाका महासचिव पुलक गोहाई र सचिव किशोर उपाध्यायले हालैमा गुवाहाटी स्थित प्रदेश भाजपाको मुख्यालय अटल बिहारी वाजपेयी भवनमा भएको पत्रकार भेलामा गोर्खाहरूको पक्षमा आवाज उठाएका हुन्। भाजपाले एनआरसीको सम्पूर्ण मस्यौदामा धेरै गोर्खाहरूको नाम अन्तर्भुक्त नभएको भन्दै गोर्खाहरूको नाम अन्तर्भुक्ति गर्नका लागि एनआरसी प्रशासनलाई कतिपय फर्मुला पनि दिएको छ। प्रदेश भाजपाको फर्मुला नम्बर 1 एनआरसीमा ग्रहण गरियोस् ग्रेजिङ परमिट, साथै ग्रहण गरियोस् गाई गोठका कर तिरेका रसिद, गाई बाख्रा लगायत घरेलु पशु किनबेचका रसिद पनि। यति मात्रै होइन, भाजपाले अन्य 13 दस्तावेज ग्रहण गरियोस् पनि केन्द्रीय गृहमन्त्री राजनाथ सिंहलाई पत्रचार गरेको छ। यति मात्र नभएर भाजपाले गोर्खाहरूको नाम अन्तर्भुक्तिका लागि अझ ठूलो फर्मुला दिएको छ। स्थानीय बासिन्दाको आधारमा गोर्खाहरूको नाम एनआरसीमा सामेल गरियोस्। एनआरसीले गर्दा त्रसित भएका मानिसलाई भाजपाको यो फर्मुला कतिको काममा आउने हो त्यो त आगामी दिनहरूमा नै थाहा लाग्नेछ। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिचेर हाम्रो च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।